विनोद चौधरीलाई रविले लिए सीआईबी कार्यालय, 2 घण्टा भनावन पिटी तहलका रविले झाँको झारे। बाँसबारीमा चौधरीको रणनीति उद्योगी भएर पस्ने, जग्गा हत्याउने। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 1.5 महिना अघि बाँसबारी जग्गा अनियमितताको फाइलमा हात हालेको थियो। राजनीतिक हस्तक्षेपका कारण रोकिएको अनुसन्धान अहिले फेरि अघि बढेको छ। अनुसन्धानका क्रममा चौधरी समूह तानिएको छ। उद्योगी एवं काङ्ग्रेस सांसद विनोद चौधरीसँग सीआईबीले बिहिबार बयान लिएको छ। यी सगी विनोदका माइला भाइ बसन्त चौधरी सीआईबीले बयान लिएको थियो। कान्छा भाइहरू चौधरी त पक्राउ नै परेका थिए, तर जिल्ला अदालतको आदेशपछि अरुण हाजिर राजीनामा रिहा भएका थिए। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा चौधरी समूहको स्वामित्वमा लैजाँदै गर्दा घटनाक्रम र प्रक्रिया बारेमा अनलाइनले तयार पारेको जिज्ञासा र जवाब थियो। बाँसबारी छाला जुत्ता कारखाना सरकारले 2022 सालमा दर्ता गरेको उद्योग हो, जुन धिमा गतिमा सञ्चालन भइरहेको थियो। चौधरी समूहले 2042 सालमा च्याम्पियन फुटवेयरको नाममा नयाँ उद्योग खोल्यो। बाँसबारी छाला जुत्ता उद्योगसँग जग्गा थियो र च्याम्पियन फुटवेयर अर्थात् चौधरी समूहसँग पुजे थियो। चौधरी समूहले बाँसबारीमा सञ्चालनलाई प्रभावित पारेर सरकारी जग्गामा अर्को जुत्ता उद्योग खोले प्रस्ताव गर्यो। दुई पक्षीय बीच सम्झौता भएर सरकारी स्वामित्वको बाँसबारी छाला जुत्ता उद्योगले जग्गा दिन त्यस बापत उक्त सरकारी उद्योग चौधरीले खोलेको च्याम्पियन कम्पनीको 24% सेयर पाउने सहमति बनेको थियो। विनोद चौधरीका बाबु लुन करण दास चौधरीले आफ्नो अगुवाईमा पत्नी गङ्गा देवी, छोराहरू विनोद कुमार चौधरी, बसन्त कुमार चौधरी, अरुण कुमार चौधरी र ज्वाई महेश कुमार अग्रवालका नाममा कम्पनी स्थापना गरेका थिए। यही सहमति अनुसार च्याम्पियन फुटवेयरको पटक पटक गरी बाँसबारीको 10 रो पनि जग्गा आफ्नो नाममा ल्याएको हो। पछि च्याम्पियनमा रहेको बाँसबारीको सेयर पनि चौधरी समूहका अरुण कुमार चौधरीले किने। त्यसपछि च्याम्पियन पूर्ण रूपमा चौधरी समूहको कब्जामा आयो। 18 रो पनि जग्गा हस्तान्तरण गर्ने सम्झौता भए पनि 10 रो पनि जग्गा मात्रै नाम मासी भएर स्थानीयले आन्दोलन र विरोध गरेका कारण 8 रो पनि जग्गा चौधरी समूहले नाम सारी गर्न पाएन। त्यो जग्गामा हाल फुटबल मैदान बनेको छ। उक्त 10 रो पनि जग्गालाई चौधरी समूहले पटक पटक आफ्नै स्वामित्वका विभिन्न कम्पनीमा नाम हस्तान्तरण गरे। हाल चाँदबाग रेसिडेन्सीको नाममा रहेका त्यो जग्गा सरकारीकरण हुनुपर्छ भन्ने माग उठेपछि छानबिन अघि बढेको। बाँसबारीको जग्गा च्याम्पियनको नाममा ल्याउने बेलामा सञ्चालक समितिमा चौधरी समूहका सदस्यहरू थिए। त्यस मध्येका एक विनोद कुमार चौधरीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएको हो। मुलुकलाई छाला जुत्ता उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यले 21 साउन 2022 उद्योग विभागमा बाँसबारी छाला जुत्ता कारखाना दर्ता भएको देखिन्छ। कम्पनी 2021 मौसम स्थापित कारखानामा अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र उद्योग विभागको बराबर सेयर थियो। प्रति किता 1000 रुपियाँका दरले बाँसबारीको कुल पुँजी 4 करोड रुपियाँ थियो। सरकारले असार 2022 सालमा बाँसबारीमा रहेको 18 रो पनि 3 आना जग्गा बाँसबारी छाला जुत्ता कारखानाको नाममा अधिग्रहण गरेको थियो। उक्त जग्गा सहित कुल 95 रो पनि 6 आना जग्गा बाँसबारी छाला जुत्ता कारखानाको नाममा 20 कार्तिक 2037 मालपुर कार्यालय दिल्ली बजारको निर्णय बमोजिम श्रेता कायम भएको अभिलेखबाट देखिन्छ। पञ्चायत कालको उत्तरार्धमा तत्कालीन राज परिवारका सदस्य र नातेदारहरू राज्य सञ्चालनका विभिन्न कार्यक्रममा संलग्न हुने क्रम बढेको थियो। उद्योगी विनोद चौधरीले आफ्नो आत्मकथामा उल्लेख गरे अनुसार तत्कालीन अधिकार राजकुमार धीरेन्द्र शाहसँगको सम्बन्ध विस्तार पछि उनको धीरेन्द्र व्यावसायिक सफलताको उचाइ लिँदै गएको थियो। ठिक त्यही बेला सरकारी स्वामित्वको बाँसबारी छाला जुत्ता कारखाना र चौधरी समूह बीच सम्झौता भएको थियो। लुन करण दास विनोद चौधरीका बाबुको नेतृत्वमा भएको समझदारी पत्रमा जुत्ता उत्पादन गर्ने निजी कम्पनी च्याम्पियन फुटवेयर लिमिटेड खोल्न सरकारी स्वामित्वको बाँसबारी छाला जुत्ता कारखाना पनि संलग्न हुने चाँजो पाँजो मिलाइएको थियो। सहकारी संस्थाले निजी कम्पनी खोल्न जग्गा दिन र त्यस बापत 24% सेयर पाउने सम्झौता अनुसार 27 कार्तिक 2043 च्याम्पियन फुटवेयर लिमिटेड नाम कम्पनी स्थापना भयो। त्यसपछि च्याम्पियन फुटवेयर लिमिटेडमा बाँसबारी छाला जुत्ता कारखानाको 25% सेयर रह्यो। बाँकी लुन करण दास चौधरी, विनोद कुमार चौधरी र बसन्त कुमार चौधरी, अरुण कुमार चौधरी र महेश कुमार अग्रवाल र गङ्गा देवी चौधरीको सेयर थियो। भदौ 2043 बाँसबारी छाला जुत्ता कारखानाको सञ्चालक समितिले निजी क्षेत्रको साझेदारीमा छाला जुत्ता कारखाना स्थापना गर्ने निर्णय गरेको हो। लुन करण दास चौधरी र चौधरी परिवार बीच नयाँ खुल्ने कम्पनीमा बाँसबारी छाला जुत्ता कम्पनीले 25% सेयर हाल्ने सम्झौता भएको थियो। कम्पनी खुलेको अर्को वर्ष 2044 सालको भदौ र मङ्सिरमा बाँसबारीको 10 रो पनि जग्गा च्याम्पियनका नाममा नाम सारी दाखिला खारेज गर्ने निर्णय भएको थियो र जग्गा हस्तान्तरण गर्दा नेपाल सरकारको निर्णय आवश्यक परेपछि पेश गर्ने भनिएको थियो। एकै पटक निर्णय भए पनि सुरुमा 6 र पछि 4 रो पनि गरी 10 रो पनि जग्गा नाम सारी भएको थियो। हाल सीआईबीको प्रारम्भिक छानबिन प्रतिवेदनमा भनेको छ, त्यस क्रममा मालपुर कार्यालय दिल्ली बजारको मुठ रजिस्ट्रारमा अधिग्रहण भन्ने शब्द काटेर जग्गा हस्तान्तरण गरेको देखिएको हो। अधिग्रहण गरेको जग्गा सरकारी हुने कानुनी व्यवस्था छ र मालपुर ऐनको दफा 24 अनुसार त्यस्तो जग्गा व्यक्ति वा कुनै कम्पनीलाई बेच्न मिल्दैन। बाँसबारी छाला जुत्ता कारखानाले च्याम्पियन फुटवेयरमा जग्गा दिएर 25 लाख लगानी गरेको थियो, जुन कुल पुँजीको 25% हुन्थ्यो र चौधरी समूहले
च्याम्पियनमा 41% शेयर हाल्ने र पब्लिक शेयर जारी गरेर सर्वसाधारणको 25% मात्र हिस्सा हुने भनिएको थियो। बाँसबारी छालाजुत्ता कारखानाले च्याम्पियनलाई प्रति रोपनी 2,50,000 रुपैयाँ दरले 18 रोपनी जग्गा दिने सम्झौता गरेको थियो। 18 रोपनी जग्गाको 43,45,000 रुपैयाँ मूल्याङ्कन गरिएकोमा 25,00,000 रुपैयाँ शेयरको रूपमा रह्यो। बाँकी 10-20,00,000 रुपैयाँ 10% ब्याज समेत जोडेर 16 वर्षमा च्याम्पियनले बाँसबारीलाई किस्तामा तिर्ने सम्झौता गर्यो। त्यो रकम समेत उद्योग उत्पादन सुरु भएको 2 वर्षपछिदेखि नै तिर्न सुरु गर्ने भनी सम्झौता पत्र तयार पारेको थियो। त्यो बेलासम्म च्याम्पियन फुटवेयरको कुल पुँजी 1 करोड रुपियाँ थियो। तर भदौ 2045मा 1 करोड पुँजीको उक्त कम्पनीलाई चौधरी समूहले 3 करोडको बनाएर बाँसबारीले पनि शेयरको अनुपात मिलाउन थप 8 रोपनी जग्गा च्याम्पियनलाई दिने प्रयास गरेको थियो। तर स्थानीय बासिन्दाहरूको विरोधका कारण सम्भव भएन। यस बारेमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको प्रारम्भिक निष्कर्ष छ। त्यही पुँजी बुद्धिलाई आधार देखाएर जग्गा बेची कम्पनीको जारी पुँजी बढाएको छ भने आधारमा आफ्नो अधीनस्थ जग्गाको बजार मूल्यमा व्यवस्था गरी न्यूनतम दरमा नामसारी गर्दै आएको पाएको छ। महालेखा परीक्षकले कार्यालयले त्यति बेला नै जग्गा दिने निर्णय प्रश्न उठाउँदै गरेको थियो र सहर सरकारी पुनः स्वामित्व भएको कारखानाले श्री पाँच सरकारको स्वीकृति बिना जग्गा बिक्री गर्ने तथा हस्तान्तरण गर्ने कार्यले नियमित मान्न सकिएन। चौधरी समूहले उक्त जग्गालाई विभिन्न चरणमा चलाखी पुनः आफ्नो कब्जामा लिएको देखिन्छ। चौधरी समूहले 3 चरणमा उक्त जग्गालाई आफ्नो पुनः स्वामित्वमा ल्यायो। त्यसका लागि पहिलो चरणमा च्याम्पियन फुटवेयरमा बाँसबारी छालाजुत्ता कारखानालाई अलग गर्ने प्रयास थालेको हो। च्याम्पियनमा बाँसबारी छालाजुत्ता कारखानाको 25% शेयर थियो। चौधरी समूहका अरुण कुमार चौधरीले 2042 सालमा उक्त शेयर पनि आफ्नो नाममा लिएर चौधरी समूहको 75% शेयर पहिले नै थियो। चौधरी समूहको दाबीमा लिलाम बढावा 36,00,000 रुपियाँमा अरुणले बाँसबारीको शेयर किनेका हुन् र त्यसपछि च्याम्पियन फुटवेयरमा बाँसबारी छालाजुत्ता कारखानाको स्वामित्व पूर्ण रूपमा हट्यो। अब च्याम्पियन सँगै बाँसबारी स्थित 10 रोपनी जग्गा पनि चौधरी समूहको पोल्टामा पर्यो। दोस्रो चरणमा चौधरी समूहले 2045 सालमा च्याम्पियनलाई पब्लिक कम्पनीबाट प्राइभेट लिमिटेड कम्पनी बनायो। चौधरी समूहले अदालतमा पेश गरेको कागजात र पत्राचारमा साना शेयरवालाहरूलाई धेरै भएको भन्दै च्याम्पियनलाई चौधरी समूह अन्तर्गतको प्राइभेट कम्पनी बनाएको हो। तेस्रो चरणमा चौधरी समूहले कार्तिक 2046 सालमा बाँसबारीको जग्गा हाल साबिक अध्यावधि गरेको थियो र मालपोत कार्यालयकै कर्मचारीको सरकारी स्वामित्वको यो जग्गा रुक्का छ भनी टिप्पणी सहितको हस्ताक्षर गरेको थियो। तर नापी कार्यालयले जग्गा रुक्का नदिएको भनी पत्र तयार गरिएको त्यही पत्रका आधारमा उक्त जग्गा च्याम्पियन फुटवेयर प्रालीको नाममा हस्तान्तरण भयो। अन्तिम चरणमा च्याम्पियन फुटवेयर प्रालीको नाममा रहेको जग्गा 2078 सालमा स्थापना भएको सिजी चाँदबाग रेमिडेन्सी प्रालीका नाममा सारेर अहिले उक्त जग्गामा चौधरी समूहले चाँदबाग स्कुल सञ्चालन गरिरहेको छ। महालेखा परीषदको कार्यालयले त्यति बेला नै जग्गाको स्वामित्व हस्तान्तरणमा प्रश्न उठाएको थियो। आर्थिक वर्ष 2044 र 2046मा उसले गरेको लेखा परीक्षण प्रतिवेदन अनुसार कारखाना र निजी क्षेत्रको उपयुक्त लगानीमा क्यानभास जुत्ता उद्योग स्थापना गर्न यो काम भएको थियो। प्रतिवेदनमा भनेको छ उक्त जग्गाहरूको प्रतिवेदनमा मूल्याङ्कन के आधारमा कसरी गरियो सो बेहोरा पनि स्पष्ट नभएबाट यस सम्बन्धमा अविलम्बन छानबिन गरी आवश्यक कारवाही हुनुपर्ने देखिन्छ। यसरी पूर्ण स्वामित्व भएको संस्थाको निजी कम्पनीसँग संयुक्त लगानीमा उद्योग खोल्न मिल्ने देखिँदैन। यस नियम तथा निर्णय अनुरूप नगरी कारखानाले निजी क्षेत्रको संलग्नतामा उद्योग खोल्न गरिएको हतारो सम्बन्धमा छानबिन गरी आवश्यक कारवाही गर्नुपर्ने देखिन्छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र दिल्ली बजार मालपोत कार्यालयको दावीमा चौधरी समूहले प्रचलित कानून मिचेर बाँसबारी छालाजुत्ता कारखानाका सञ्चालकहरूको मिलेमतोमा सरकारी जग्गा आफ्नो नाममा सारेको सरकारले अदालतमा पेश गरेको दावी भनेको छ र बाँसबारी छालाजुत्ता कारखाना लिमिटेड तत्कालीन श्री पाँचको सरकारको थियो र कम्पनीको नाममा रहेको जग्गा पनि सरकारी नै हुने देखिन्छ। बाँसबारी छालाजुत्ता कारखानाको प्रबन्ध पत्रमा कारखानाको शेयर सरकारको स्वामित्व भएको संगठित संस्थालाई मात्रै बिक्री गर्न सक्ने व्यवस्था छ। साथै कारखानाको सञ्चालक समिति समेत जग्गा बिक्रीको अधिकार छैन। प्रबन्ध पत्रमा भएको व्यवस्था विपरीत कम्पनीमा भने निर्णय र काम कारवाही अमान्य हुन्छ। सिआइबीले सर्वोच्च अदालतमा पेश गरेको अनुसन्धानको तथ्य र टिप्पणीमा भनेको छ बाँसबारी छालाजुत्ता कारखाना लिमिटेडको प्रबन्ध पत्र र नियमावलीमा समेत उसको जग्गा बिक्री वा हक हस्तान्तरणमा सम्बन्धमा सञ्चालक समितिलाई अधिकार समेत नभएको हो। चौधरी समूहले बाँसबारी छालाजुत्ता कम्पनीको जग्गा सरकारी नै नभएको दावी गरेको छ। उसले जग्गा सरकारको नभई संस्थाको भएको हुँदा किनबेच गर्न पाइने तर्क गरेको छ। उसको दावी छ सरकारले स्थापना गरेको संस्थाले अलचल सम्पत्ति किनेबेच गर्न पाउने र त्यसै अनुसार बाँसबारीमा सम्झौता भएको हो। निजीकरणको अवस्था अवधारणमा अनुसार सहकारी कम्पनी र संस्थाहरूमा निजी क्षेत्रको लगानी र स्वामित्व बढेको उसको दावी छ। उसले सिआइबीको अनुसन्धानबारे सर्वोच्च अदालतमा पेश गरेको कागजातमा भनेको छ र सिआइबीले आफ्नो क्षोभ प्रकट गर्न र जुझारु छवि बनाउन जग्गा सहकारी सरकारीकरण गर्न खोजेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको दावी अनुसार सरकारको निर्णय बिना नै बाँसबारी छालाजुत्ता कारखानाको 18 रोपनी जग्गा च्याम्पियन फुटवेयरलाई दिने भनी गरेको निर्णय कानुन बमोजिम थिएन।